सबैजनाले म्युट गरिबस्नु होला। अब हामी धेरै महत्त्वपूर्ण र अलमोस्ट स्योर एक्जाममा आउने क्वेसन सल्भ गर्न गइरहेछौँ। त्यो के हो त भन्दाखेरि लिस्ट स्क्वायर मेथड अहिले पढ्न गइरहेछौँ। लिस्ट स्क्वायर मेथड लिस्ट स्क्वायर मेथड ल लिस्ट स्क्वायर मेथड को लागि सबभन्दा पहिला यस्तो हामीले के गर्छौँ, दिएको डाटालाई जस्तै हिजो हामीले एउटा मेथड पनि पढेको थियौँ। एउटा मेथडको नाम के थियो भन्दाखेरि हामीले पढेको मेथड मुभिङ एभरेज मेथड, र त्यो त्यति धेरै महत्त्वपूर्ण छैन। दुईटा अहिलेसम्म 10 वर्षको इक्जाममा क्वेसन प्याटर्न हेर्दा दुईटा क्वेसन मात्र आएको, अथवा 2 वर्ष कुनै 2 इयरमा सोधिएको छ भने लिस्ट स्क्वायर मेथड हरेक वर्ष सोधिएको छ एउटा क्वेसन। तपाईँले लिस्ट स्क्वायर मेथडको मैले जुन क्वेसन पठाएको छु त्यसमा धेरै क्वेसन छ, अर्थात् हरेक वर्ष एउटा क्वेसन कम्तीमा सोधिएको छ। यसको कमन मेथडहरू सिकौँ र त्यसको धेरै प्र्याक्टिस गर्नु होला, किनभने यो अलमोस्ट स्योर हो। अलमोस्ट स्योर क्वेसन हो, एउटा 10 मार्क हो। अलमोस्ट स्योर नै भन्नु पर्यो है। यो हुन त टाइम सिरिजबाट एउटा र अर्को पनि इम्पोर्टेन्ट क्वेसन छ, दुईटा क्वेसन मध्ये एउटा स्योर आउँछ, तर यो चाहिँ एकदमै रेगुलर आइरहेछ। त यसलाई चाहिँ त्यो हिसाबले हेरौँ कि 10 मार्क आज पढेपछि 10 मार्क मिस नहोस् है। ल अब सुरु गरौँ। लिस्ट स्क्वायर मेथडमा सबभन्दा पहिला के गर्ने, सधैँ क्वेसन सोधेको हुन्छ स्ट्रेट लाइन फिट गर, पहिलो क्वेसन सोधेको हुन्छ। दोस्रो क्वेसन सोधेको हुन्छ इस्टिमेट गर। पहिला के सोधेको हुन्छ, फिट अ स्ट्रेट लाइन, फिट क्वेसन है, फिट अ स्ट्रेट लाइन, डाटा दिएको हुन्छ, फिट अ स्ट्रेट, कमन क्वेसन है, स्ट्रेट लाइन एउटा क्वेसन हुन्छ, रफमा मैले लेखेँ। त्यसपछि भन्छ इस्टिमेट भन्छ, इस्टिमेट भन्छ दोस्रो क्वेसन। यो क्वेसन कमन क्वेसन भयो, हरेकमा कम्तीमा यति त सोधेको हुन्छ, यसमा अझै क्वेसन थपेको हुन्छ, छुट्टै कुरो, तर यति कम्तीमा पक्कै हुन्छ। पहिला त यो र यो दुईटाको काम गरौँ, त्यसपछि अझै थप के सोधिन सक्छ त्यसको बारेमा हामीले विशेष डिस्कस गरौँला। पहिला त जेनरल क्वेसन जुन कम्पलसरी छ, एउटा डाटा दिएपछि यो र दुईटा क्वेसन सोधिने, त्यसको बारेमा डिस्कस गरौँ। पहिला फिट अ स्ट्रेट लाइन भन्ने सोधिन्छ, त्यसको लागि सिधै यहाँबाट सुरु गर्नु होला। लेट अ स्ट्रेट लाइन ट्रेन्ड बी, यसरी लेख्नु होला। लेट अ स्ट्रेट लाइन ट्रेन्ड बी, लेट अ स्ट्रेट लाइन ट्रेन्ड बी, यसरी लेख्नु होला। त्यसपछि y इक्वल्स टु a प्लस bx लेख्नु होला, नम्बर 1 है। y इक्वल्स टु a प्लस bx भनेर लेख्नुहोस्। त्यसपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो x के हो त, y के हो, यो x टाइम भेरिएबल हो। यो वेयर x भनेको यो के हो, टाइम भेरिएबल हो, टाइम। म यसको बारेमा भन्छु, यो अब लेख्नु पर्दैन क्वेसन सल्युसनमा, यतिसम्म लेख्ने, तर यसको मिनिङ त बुझ्नु पर्यो। प्रयोग गरिरहेछौँ यो इक्वेसन भने यसको मिनिङ लेख्नु पर्ने भयो। त्यही भएर मिनिङ लेख्नको लागि म अर्को कलरले वेयर लेखिदिन्छु, जुन हामीलाई x इक्वल्स टु के अरे टाइम भेरिएबल, यसलाई वर्डमा भन्नु पऱ्यो भने टाइम भेरिएबल भन्छौँ हामी। भन्नुपर्दा अरूलाई भन्नुपर्दा के भन्ने, वाट इज यक्स, त यक्स इज टाइम भेरिएबल। अब यक्सको भ्यालु कसरी लिने गरिन्छ भन्दाखेरि दुईटा यसको कन्सेप्ट छ। यक्सको भ्यालुको भ्यालुको बारेमा दुईवटा कन्सेप्ट छ। एउटा कन्सेप्ट अड हुँदा, नम्बर अफ डाटा अड हुँदा, डाटा अड भन्नुको अर्थ यस्तो, जस्तै यो तपाईँहरूले नोट नगर्नु होला यता। जस्तै मानौँ यहाँनिर इयर दिएको छ, यता मानौँ प्रफिट दिएको छ, हो कि नि, कुनै यस्तो डाटा दिएको हुन्छ हामीसँग, जस्तै 2060, 2061, 2062, यो उदाहरण हो है, यो अहिले कपी नगर्नु होला, यो कपी गर्नु होला। 2062, 2063, 1, 2, 3, 4, 5वटा डाटा यहाँनिर छ। यहाँनिर तपाईँको डाटा मानौँ 80, 110, 90, 200, 205, यसरी केही डाटा, वाटेभर डाटा दिएको छ। अब हेर्नुहोस् है, कतिवटा डाटा छ यहाँ, 1, 2, 3, 4, 5, 5 भनेको त यो अड हुने भयो। त्यो टाइम वाइलाई हामीले टी भन्ने गर्छौँ, वाइलाई के लेखिदिन्छु सर्टकटमा, टी।
र यो 5 वटा टाइम भेरिएबल छ भने हामीले के गर्छौँ, यो x को भ्यालु लिन्छौँ। यो y भयो तपाईँको, यो y t र y क्वेसनमा अलरेडी दिएकै हुन्छ। तर y त यहाँ ठिक छ, यो y, तर x त छैन यहाँ क्वेसनमा। क्वेसन त यति मात्र हो, यस्तै प्याटर्नमा डाटा दिएको हुन्छ। अब हामीले के गर्छौँ, x कसरी पत्ता लगाउने त? x कसरी पत्ता लगाउने? यसरी, x इक्वल्स टु इफ, दुईटा केस, इफ n इज अड, x पत्ता लगाउने तरिका यो x जुन छ नि यहाँ, यो x को पत्ता लगाउने तरिका n इज अड। त अहिले अड छ कि इभेन भन्न सक्नुहुन्छ? 1 2 3 4 5, 5 भनेको अड। अड हुँदा x को भ्यालु तपाईँले यसरी लिनु होला, t माइनस बीचको भ्यालु कुन हो? 1 2 3 4 5, त बीचमा कति छ? 2062, त मिडिल। अब त यहाँ लेख्नु पर्दा अ मिडिल टाइम, अ मिडिल टाइम अथवा मिडिल इयर, मिडिल इयरलाई लिनु होला। एउटै मिडिल इयर हुन्छ अड हुँदा त। 1 2 3 4 5 बीचको टाइम यही हो, त मिडिल इयर यस्तो। अब जस्तै यसमा x को भ्यालु लिनु पर्दा के लिन्छौँ? यहाँनिर x भनेको के हो? यहाँनिर x जुन भ्यालु लिन्छौँ, यो x को भ्यालु के त? कति त? त x इक्वल्स टु t माइनस मिडिल टाइम कति छ यहाँ? 2062, यसरी लिनु होला x को भ्यालु है। कुन केसमा त्यसरी लिने? अड हुँदाको बेलाको। अब तपाईँ भन्नुहुन्छ अड होइन, मसँग मानौँ इभेन छ भने के गर्ने? त अब यो अडको त समस्या समाधान भइसक्यो, x को टेबल कसरी क्याल्कुलेट गर्ने भनेर। अब यदि इभन भए, इफ n इज इभन है, तर n अड हुँदा नि एउटा कुरा हेर्नुहोस्, n अड हुँदा यो b-ले, म b को बारेमा पनि भनिदिन्छु, यो b-ले के दिन्छ? n अन हुँदा b भनेको तपाईँको एनुअल रेट अफ चेन्ज हुन्छ। एनुअल रेट अफ चेन्ज दिन्छ यसले, वर्षै पछिको रेट अफ चेन्ज दिन्छ। अब प्रफिट छ भने प्रफिट इन्क्रिज भइरहेछ भने बी को भ्यालु पोजिटिभ आए एनुअल इन्क्रिज, बी को भ्यालु नेगेटिभ भए एनुअल डिक्रिज। यहाँनिर बी को भ्यालु पोजिटिभ पनि आउन सक्छ, यहाँ नेगेटिभ पनि आउन सक्छ। त्यही भएर एनुअल त एनुअल रेट अफ चेन्ज, एनुअल रेट अफ चेन्ज दिन्छ। यो सधैँ सम्झिनु होला। मैले फेरि भने, बी को भ्यालु पोजिटिभ भए एनुअल ग्रोथ भन्छौँ, बी को भ्यालु नेगेटिभ भए एनुअल डिक्रिज भन्छौँ है। चेन्ज त दुई थरीको हुन्छ, कि त इन्क्रिज कि त डिक्रिज। पोजिटिभ भए इन्क्रिज, नेगेटिभ आन्सर आए डिक्रिज, एनुअल डिक्रिज भन्ने, बुझ्नुभयो? त यसरी बी को भ्यालुको कन्क्लुजन लेख्न मिल्छ। क्वेसन कहिलेकाहीँ सोधिन्छ एनुअल कतिले प्रफिट बढ्दो रहेछ, त बी को भ्यालु जति आन्सर आउँछ त्यतिले एनुअल बढ्दो रहेछ। एनुअल कतिले घट्दो रहेछ, त बी को भ्यालु नेगेटिभ छ भने त्यति भ्यालुले घट्दो रहेछ भनेर हामी डिसिजन लेखिदिन्छौँ बी को भ्यालु हेरेर। त यो सम्झिनु होला बी को भ्यालु। अब दोस्रो, इफ n इभेन हुँदा, इफ n इज इभन, इभन भनेको जस्तै यहाँनिर 1 2 3 4 5 छ, अझै भएको भए 2064 थपिएको भए, अब मानौँ यो 200 छ, 220 छ ल सपोज। अब कुन लिनुहुन्छ भन्नुहोस्, यहाँ समस्या भयो। यो मिडिल इयर त दुईटा छ, हेर्नुहोस् यहाँनिर मिडिल इयर हामीसँग कतिवटा छ? दुईवटा। यो दुईवटा मिडिल इयर छ, 1 2 3 4 5 6, दुईटा मिडिलमा पर्यो। यो दुईटा भन्दा माथि 2 2। अब के गर्ने है? यस्तो अवस्थामा के गर्ने त? इभेन भएको अवस्थामा सधैँ के गर्नु होला तपाईँहरूले? सधैँ के गर्नुहुन्छ तपाईँहरूले? यो याद राख्नु होला, यो लिनुहुन्छ, x को भ्यालु लिनु पर्यो भने 2 टाइम्स t माइनस 2 टाइम्स है। यहाँ t माइनस डाइरेक्ट मिडिल टाइम गऱ्यौँ, तर यहाँ 2 टाइम्स, दुईटा मिडिल छ नि, दुईटा मिडिलको मिड भ्यालु कति हुन्छ भन्न सक्नुहुन्छ? मिड भ्यालु अफ 2 मिडिल टाइम, 2 मिडिल इयर, यो नबिर्सिनु होला। त यसको अब कति लिनुपर्ने हुन्छ भन्नुहोस् त? x को भ्यालु 1 2 3 4 5 6 वटा छ, त अब चाहिँ x को भ्यालु कति लिनुहुन्छ? x इक्वल्स टु 2 टाइम्स t माइनस, अब भन्नुहोस् त यो दुईटैको मिड पोइन्ट कति हुन्छ? मिड भ्यालु, यो दुईटैको मिड पोइन्ट, यो 61 62 63 63 64 65, ल भन्नुहोस् त अब यो दुईटैको मिड पोइन्ट कति हुन्छ?
2062.5 हुन्छ हेर्नुहोस्, हो कि नै? अब यसरी लिनुहुन्छ। कुन बेला? जब इभन छ। यो सधैँ फिक्स छ, यो रुल याद राख्नु होला। अब भन्नुहुन्छ यसरी इभन लिँदा 2 टाइम्स मल्टिप्लाई भइसकेको अवस्थामा बीले के दिन्छ? अबको बीले के दिन्छ? यसरी 2 टाइम्स मल्टिप्लाई गरेर इभेनको केसमा बीले एनुअल दिँदैन, हाफ इयरली रेट अफ चेन्ज दिन्छ। हाफ इयरली रेट अफ चेन्ज दिन्छ, रेट अफ चेन्ज दिन्छ। भनेपछि एनुअल रेट अफ चेन्ज सोधेको भए के गर्छौँ हामीले? के गर्छौँ भन्न सक्नुहुन्छ? यो त हाफ इयरली रेट अफ चेन्ज कुन अवस्थामा? एन इभेन भएर यो 2 मल्टिप्लाई गरिसकेको अवस्थामा बीले हाफ इयरली रेट अफ चेन्ज दिन्छ। सधैँ सम्झिनु होला, किनभने यहाँ 2 ले मल्टिप्लाई गरिसकेका छौँ, यहाँ त त्यस्तो मल्टिप्लाई भएको छैन। अब त्यसो भए यदि यो क्वेसनमा इभेन भएको केसमा एनुअल ग्रोथ रेट सोधेको भए, एनुअल रेट अफ चेन्ज सोधेको भए के गरिदिन्छौँ? त जति बीको भ्यालु आएको हुन्छ त्यसलाई 2 ले मल्टिप्लाई गरिदिन्छौँ। 2b ले के दिन्छ? अब बल्ल एनुअल रेट अफ चेन्जको भ्यालु दिन्छ। यो सधैँ ध्यान राख्नु होला, नभए यो यहाँ विद्यार्थीले धेरै मिस्टेक गर्छ। बानी परिसकेका हुन्छ यो, अनि क्वेसन इभेनको भइदिन्छ, 2 ले मल्टिप्लाई गरेको हुन्छ, यसलाई नि बीकै भ्यालुलाई नि एनुअल रेट अफ चेन्ज लेखिदिन्छ। 1 मार्क 2 मार्क थपिएको हुन्छ नि त्यहाँ एबिसिडी क्वेसनमा, त्यहाँ मिस्टेक गर्न सक्छ, याद राख्नु होला यो। बुझ्नुभयो? यहाँसम्म नोट गर्नुभयो भने मेट्छु। भयो? बुझ्नुभयो? हेर्नुहोस्, अब सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। यो जुन मैले यो अब यो डाटाको हिसाबले हेर्ने, यहाँबाट यो फिक्स छ। यो हरेक क्वेसनमा यो टाइम लिस्ट स्क्वायर मेथडको क्वेसन सोध्यो कि यो एजुम गर्नै पर्ने हुन्छ। र यो वाइ त भयो डाटा, एबी वाइ भयो यो डाटा र यो टाइम। तर यहाँ यक्स छ, यक्स त यहाँ डाटा क्वेसनमा दिएकै हुँदैन। हेर्नुहोस्, त यक्स भनेको के हो? टाइम भेरिएबल हो। यक्स भनेको के हो? टाइम भेरिएबल हो। हेर्नुहोस् त, टाइम भेरिएबल। अब यक्सको भ्यालु फरक फरक हुने भएकोले म यक्सलाई अलिकति विशेष रूपले यहाँनिर क्लियरिफाई गरेको छु। तपाईँको मैले भनेको यति मात्र डाटा छ, यति मात्र डाटा भएको अवस्थामा, 5 वटा मात्र डाटा भएको अवस्थामा यो त अड हो। 1 2 3 4 5 अड भयो। यो एउटा उदाहरण छ। अड यदि डाटा यसरी डाटा क्वेसनमा दिएको छ भने तपाईँले के गर्नुहुन्छ? अड छ, त्यही भएर हामीले के गर्छौँ? यक्सको भ्यालु चाहियो भने, यो यक्सको भ्यालु चाहियो भने यक्स इक्वल्स टु के गर्छौँ? टी भनेको टाइम माइनस बिचको कुन छ? मिडिल टाइम। हेर्नु त यक्स भनेको के हो? यो मिडिल टाइम हो। मिडिल टाइम कुन भयो? 1 2 3 4 5 त यो हो मिडिल टाइम। त 2062 बिचको टाइम लिने र यसरी यक्सको भ्यालु डाटाबाट क्यालकुलेसन गर्ने, यो टेक्निक भयो। र यसरी लिइसकेपछि जुन बीको आन्सर हामीले क्यालकुलेट गर्छौँ नि, यो बी त्यति बेला एनुअल रेट अफ चेन्ज हुन्छ। ल हजुर भन्नुहोस् त। त्यहाँ 5 वटा डाटामा के अनि त्यो मिडिल ल्याउने नि, यति 4 वटा डाटा भयो भने कसरी? अब त्यसको लागि पनि भन्दैछु नि। पहिला त अडको लागि बुझ्नुभयो, 5 वटाको लागि बुझ्नुभयो? ल अब यही त छ नि। यहाँ हेर्नुहोस् त, इभन हुँदा, इभन भनेको 6 वटा अथवा 4 वटा, तपाईँले भन्न खोजेको त्यही होइन र है। अब मानौ 2065 अझै एउटा डाटा थपिएको छ। अब कतिवटा भयो? अब डाटा कतिवटा भयो? हेर्नुहोस् त, 1 2 3 4 5 6 वटा भयो है। अब 6 वटा डाटा भएको केसमा त दुईटा बिचमा नबोल्नु होला, क्लासमा नबोल्नु होला, म्युट गर्नु होला, तपाईँहरू म्युट गर्। ल हेर्नुहोस् त, त्यसपछि ल यहाँ थियौँ हामी। इभेन हुँदा, इभेन भनेको यस्तो 1 2 3 4 5 6 जोडी बेजोरा हुँदा त भयो। अब जोरा हुँदा त के भयो त? दुईवटा भ्यालु यहाँ हामीले बिचमा देखिरहेछौँ। यो दुईवटा भ्यालु मिडमा देखिरहेछौँ, बिचमा, हो कि नै?
अब यो 2 मध्ये कुन लिने? त दुईटैको के लिने? यहाँ के दिएको छ हेर्नुहोस् त। अब n इभेन हुँदा, जोडा सङ्ख्या हुँदा, n भनेको जोडा सङ्ख्या हुँदा x को भ्यालु 2 टाइम्स t माइनस mb, mb भनेको मिड भ्यालु अफ 2 मिडल इयर। यो दुईटा मिडल इयरको मिड भ्यालु लिने भनेपछि कसरी लिने? यो 2 त 2 t माइनस त t माइनस र मिड भ्यालु त यो दुईटाको मिड भ्यालु कति हुन्छ? 2062 र 2063 को मिड भ्यालु 2062.5 लिइदिने भयो, सक्यो। मिड भ्यालु अप टु मिडल इयर्स लिने। ल अब त्यस्तो अवस्थाको बी अब आयो भने बी एनुअल रेट रहँदैन, एनुअल रेट रहँदैन, कस्तो हुन्छ? हाफ इयरली रेट भइदिन्छ। यहाँ परिवर्तन भइदिन्छ हेर्नुहोस् है। अरू सबै थोक सेम रहन्छ। बीको कन्क्लुजन लेख्दा परिवर्तन हुन्छ। यसको बीको कन्क्लुजन भयो एनुअल रेट अफ चेन्ज। अब जुन बी आउँछ यसरी एक्सलाई 2 टाइम्स मल्टिप्लाई गरेर इभेनको केसमा जुन बी आउँछ नि, यो हाफ इयरली रेट अफ चेन्ज हो। यदि इक्जाममा सोधिएको छ, क्वेसनमा सोधिएको छ एनुअल रेट अफ चेन्ज, त्यस्तो अवस्थामा हामीले त्यही बीलाई 2 ले मल्टिप्लाई गरेर अनि आन्सर भन्छौँ एनुअल रेट अफ चेन्ज यति हो। यति मात्र फरक हेर्नुहोस् त, यसमा र यसमा मात्र फरक छ। अरू र यो 2 टाइम्स यहाँ 2 टाइम्स छैन। यो सम्झिनु होला, जेनरल कन्सेप्ट हो यो। है, यहाँसम्म बुझ्नुभयो सबैजनाले? अगाडि मेटौँ? हो, यो यो चाहिँ धेरै महत्त्वपूर्ण छ यो कुराहरू। यो डिसिजन गर्नुपर्ने हुन्छ तपाईँले क्वेसन हेरी। कुनै क्वेसन अड नम्बर अफ दिएको छ भने यो डिसिजन गर्ने, इभेनवटा दिएको छ भने यो डिसिजन गर्ने। फर्स्टमै क्याल्कुलेसन यो लेख्ने बित्तिकै यो डिसिजन गरिदिनु पर्ने हुन्छ डाटा हेरिकन। ल, अब यसपछिको अब अगाडि बढौँ। अब अगाडि बढ्दा के ए र बीको भ्यालु कसरी क्याल्कुलेट गर्ने? ल हेर्नुहोस्, ए र बीको भ्यालु कसरी क्याल्कुलेट गर्ने? ए र बीको भ्यालु क्याल्कुलेसन गर्नको लागि हामीसँग सजिलो र छोटो फर्मुला छ। त्यो कुन हो? अब क्याल्कुलेसन अफ ए एन्ड बी के लेख्न गइरहेको छु फर्मुला? अब ए र बीको क्याल्कुलेसन यो माथिको रहिरहोस् है, माथिको त लेख्नु रिपिट गर्नु परेन तपाईँले, यहाँबाट सुरु गर्नुहोस्। क्याल्कुलेसन अफ ए एन्ड बी त तपाईँको सजिलो छ। ए को भ्याल्यु सम अफ वाइ बाई एन गरिदिनुहोस्। एन भनेको कतिवटा अब्जर्भेसन, सम अफ वाइ भनेको डाटा वाइ दिएको हुन्छ, एन गरिदिनुहोस्। एन्ड बीको भ्यालु तपाईँको सम अफ एक्स वाइ बाई सम अफ एक्स स्क्वायर गरिदिनुहोस्। बस यही दुईवटा भ्यालुले ए र बीको भ्यालु पत्ता लगाउन सक्छौँ। ए र बीको भ्यालु पत्ता लागिसकेपछि यसमा सब्स्टिट्युट गरिदिनु त आन्सर सक्यो। यति हो, बस कन्सेप्ट यति हो। भयो? बुझ्नुभयो? यस। यो समेसन वाइ भन्नाले के हो? अब डाटा दिएको हुन्छ नि, वाइ जोड्ने। अब क्वेसनमा हेरौँ, अब यही कुराहरू यो हामीले डाटाबाट प्राप्त गर्छौँ। समेसन वाइ बाई एन। अब एउटा इक्जाम्पल गरी हेरौँ, समेसन वाइ के हो, एक्स के हो, कसरी क्याल्कुलेट गर्ने, यी कुराहरूको लागि तब प्र्याक्टिकल इक्जाम्पल। मेन कुरो यही हो। यो एज्युम गर्ने, यो एज्युम गरेर ए र बी पत्ता लगाउने। एक्स त डाटामा दिएको हुँदैन, एक्स कसरी पत्ता लगाउने त्यो पनि भनिसकेँ। पहिलो कुरो यो एज्युम गर्ने, दोस्रो एक्स डिफाइन गर्ने, तेस्रो कुरो ए र बी क्याल्कुलेसन गर्ने। सक्यो, टाइम लिस्ट स्क्वायर मेथड कम्प्लिट। अब म तपाईँहरूलाई क्वेसन अब सेयर गर्छु, एउटा क्वेसन सल्भ गर्छौँ, त्यसपछि अगाडि बढ्छौँ है त। ल, अब कति टाइम बाँकी छ? तपाईँहरूले 5 मिनट अझै दिन सक्नुहुन्छ। 7:05 पढ्न सक्नुहुन्छ? हुन्छ सर। 7-5 मिनट, किनभने 5-7 मिनटमा एउटा सल्युसन कम्प्लिट हुन्छ र तपाईँले कम्प्लिट बुझ्न सक्नुहुन्छ है। सो अब ल हेर्नुहोस् त, अब तपाईँहरूले यो जुन मैले लिङ्क पठाएँ नि, त्यो लिङ्क सेभ गरेर राख्नु होला। अब यो लिङ्कमा परिवर्तन नगरौँ। आज जसरी जोइन हुनुभयो सेम त्यही तरिकाले जोइन गर्नुहोला है। ल, आज अलिकति डिफिकल्ट हुन्छ, पहिलो दिन अब पढ्दै जाँदा समस्या हुन्छ, त्यसपछि त हुँदैन होला। अब हेर्नुहोस् त, मैले यहाँ तपाईँहरूलाई क्वेसन देखाइरहेको छु। क्वेसन मैले कहाँ राखेको छु, एकैछिन है। ट्युसन मेटेरियल, एकैछिन, 1 मिनट। टाइम सिरिज हजुर हो। हिजो मैले क्वेसन पठाइदिएँ नि, हिजो मैले पठाएको क्वेसन छ, त्यहाँ ओल्ड क्वेसन हेर्नुभयो? सबै मैले इयर सहित लेखिदिएको छु। हो, त्यही क्वेसन जान्छौँ। र तपाईँहरूसँग त्यो क्वेसन छैन भने यो ओल्ड क्वेसन, ओल्ड इज गोल्ड छ नि, यसकै क्वेसन हो। मैले त्यसलाई के गरेको छु, विद्यार्थीलाई सजिलो हुने हिसाबले सजिलोदेखि गाह्रो सिस्टममा मिलाइदिएको छु टाइप गर्न लगाएर है। त्यति हो।
तपाईँले इयर हिसाबले सबै क्वेसन तपाईँले हेर्न सक्नुहुन्छ। ल मैले तपाईँलाई सेयर गरेँ क्वेसन। ल हेर्नुहोस् त सेयर भइरहेछ, हेर्नुभयो? क्वेसन देखिन्छ, देखिरहेछ? क्वेसन सेयर भयो? भन्नु होला भयो सर। ल त क्वेसन नम्बर हिजो हामीले क्वेसन नम्बर 1 र 2 को डिस्कस गऱ्यौँ। यो कुन मेथडसँग सम्बन्धित हो? यो 2 हिजो परेको लिस्ट स्क्वायर मेथडसँग, मुभिङ एभरेज मेथडसँग सम्बन्धित। अब 3 पछि हेर्नुहोस् त लिस्ट स्क्वायर मेथड कति धेरै महत्त्वपूर्ण छ त्यसको म पहिला हाइलाइट गरिदिन्छु। क्वेसन नम्बर 3 देखि लिएर हेर्नुहोस् लिस्ट स्क्वायर मेथडको क्वेसन हेर्नुहोस् त, जुन अहिले पऱ्यो योभन्दा बढी कन्सेप्टै युज हुँदैन। अहिले परेको नि 3टा, त्योभन्दा बढी तपाईँले प्रयोग गर्नु पर्दैन। र त्यो कहाँदेखि कहाँसम्म हो? क्वेसन नम्बर 3 देखि हेर्नुहोस्, हरेक यहाँ इयर पनि लेखिदिएको छ, तपाईँ यहाँ मार्क गर्नु होला। कुन वर्षमा सोधिएको हो यो पनि लेखिदिएको छु, आन्सर पनि लेखिदिएको छु यहाँनिर है। यसरी इयर कुन इयरमा सोधिएको छ यो 3 देखि लिएर हेर्नुहोस् त कति धेरै म यहाँ पल्टाइरहेको छु। हेर्नुहोस् यो सबै टेबल भएको तपाईँको सबै लिस्ट स्क्वायर मेथडको क्वेसन हो। हेर्नुहोस् अहिलेसम्म पनि इन्ड भएको छैन, म्युट गरेर बोल्नु होला। यो सबै तपाईँको यो सबै सेम हो। हेर्नुहोस् यहाँसम्म 24 नम्बरसम्म भनेपछि हेर्नुहोस् त 24, 12, 20, 22वटा क्वेसन अर्थात् तपाईँको कम्पलसरी यो कन्फर्म क्वेसन यो हो यो भन्ने कुरो हामीले यहाँबाट बुझ्यौँ है। सो अब हामीले त्यही हिसाबले यसलाई फोकस गरेर पढौँ। एउटा क्वेसन मात्र सल्भ गर्छु, तपाईँले यो सबै हेर्न तपाईँले कन्फिडेन्स लेभल बढ्छ, यो तपाईँले गर्न सक्नुहुन्छ, हरेक क्वेसन सल्भ गर्न सक्नुहुन्छ। सो अहिले हामी एउटा क्वेसन यही 2073 कै क्वेसन म सल्भ गरिरहेको छु, क्वेसन नम्बर 8। ल हेर्नुहोस् त क्वेसन नम्बर 8 सल्भ गर्न गइरहेको छौँ। हुन्छ सेयर क्वेसन हेर्नुभयो? ल यो क्वेसन नम्बर 8 मैले गरिदिएपछि तपाईँहरूले सबै क्वेसन बाँकी रहेको जति पनि मैले क्वेसन पठाएको छु सबै सल्भ गर्न सक्नुहुन्छ र यो स्योर क्वेसन हो। ल क्वेसन नम्बर 8 मा के भनिएको छ? काठमाडौँ मेट्रोपोलिटन सिटी 2073 मा सोधिएको लेटेस्ट क्वेसन नै हो। काठमाडौँ मेट्रोपोलिटन सिटी मेट्रोपोलिटन पुलिस इज स्टडिङ द नम्बर अफ ट्राफिक फेसिलिटी मिस्टेक छ यो फेसिलिटी हुनुपर्ने, रिजल्टिङ द ड्रङ्क ड्राइभिङ ड्युरिङ 2005 to 2008 भनेको 2005 देखि 2011 सम्मको डाटा दिएको छ। नम्बर अफ डेथ, कम्प्युट ट्रेन्ड भ्यालुज, लिस्ट स्क्वायर मेथड, इस्टिमेट यस्तो दिएको छ है। ओके त केही पार्ट्स यसको आज परेको हिसाबले के छ? तपाईँले के 10 मिनट 5-7 मिनट 10 मिनट छ तपाईँसँग कि के गर्छौँ? छ ल हुन्छ। ल क्वेसन नम्बर 8 को हेर्नुहोस् त सल्युसन। क्वेसन हेरिसक्नुभयो? ल मैले अब सेयर हटाएँ है त, सेयर एक्जिट गरेँ मैले। ल अब यो क्वेसन नम्बर 8 मा दिएको छ क्यालकुलेसन टेबल। हेर्नुहोस् त क्यालकुलेसन टेबल। ल क्यालकुलेसन टेबलमा इयर दिएको छ, हेर्नुहोस् यहाँ इयर यहाँनिर इयर छ। इयरमा कति 2005, 2006, 2007, 2008, 2009, 2010, 2011। ल कतिवटा अब भन्नु, डिसाइड गर्नुहोस् इभेन कि अड। तबसम्म म वाइ लेख्छु, विचार गर्दै जानु। यहाँ नम्बर अफ डेथ्स वाइ, यो भयो टी तपाईँले हेरिराख्नु भएको छ टी र यो वाइ। अब अड छ भने के गर्छौँ? एक्स वाइको भ्यालु कति छ? 75, 90, 94, 91, 85, 90 र 98। यहाँ टोटल गऱ्यो भने सम अफ वाइ आउँछ। अघि एकजनाले सोध्नु भएको थियो सम अफ वाइ टोटल गर्दा। तर एक्सको बारेमा तपाईँहरूको डिसिजन के भयो भन्नुहोस् त? एक्स के लिने? यो 1, 2, 3, 4, 5, 6, 7 अड गिभेन। एनको भ्यालु हो, एनको भ्यालु तपाईँको 7 भइरहेछ भनेपछि अडमा त एउटा मिडिल होला नि, कुन मिडिल छ भन्नुहोस् त? मिडिल टाइम एउटै
2008 मिडल टाइम हो। त अडको केसमा हामीले के गर्न भनेको थियौँ, टी माइनस मिडल टाइम। त मिडल टाइम 2008, यदि इभेन भएको भए 2 टाइम्स भनेर लेखिसकेका छौँ। ल ओके, अब टी त के गर्नु होला, 2008 लेखेको छु नि, हेर्नु सर्टकट तरिका हेर्नुहोस्। 2008 कहाँ छ यहाँ, यसको 0 गरिदिनु होला। जति एजुम मिलिनु भएको छ नि ओरिजिन, यसलाई ओरिजिन इयर भनिन्छ। यसलाई के भनिन्छ, ओरिजिन इयर। यसलाई के भन्छौँ हामीले, ओरिजिन इयर। ओरिजिन इयर कति लिएको छौँ, ओरिजिन इयर 2008 है। ओरिजिन, यसलाई के भन्छ, ओरिजिन इयर। ओरिजिन इयरको भ्यालु 0, त्यसपछि 1 2 3, फास्टमा -1 -2 -3 लेखिदिनु होला, आउँछ स्योर है। यो त यो लेख्न भर्न त तपाईँले अप्ठ्यारो हुँदैन। जुन लिनुभएको छ त्यहाँ 0, त्यसपछि 1 2 3 माथि -1 2 3, बस जहाँसम्म जाओस्। ठिक छ, ओके। अब हेर्नुहोस्, घटाएर पनि चेक गर्नु होला। 2005 यहाँनिर 2005 -8 -3 नै हुन्छ। यहाँ 6 राख्दा 2006 -2 -2 त्यसरी पनि चेक गर्न सक्नुहुन्छ। तपाईँको सम अफ एक्स सधैँ 0 नै आउँछ। हेर्नुहोस् त, 3 2 5 1 6, 3 2 5 1 6, 0 नै आउँछ, हो कि नै। अब सम अफ एक्स 0 भयो भने अब त्यसपछि के चाहियो हामीलाई, XY। XY क्यालकुलेसन गरिदिनुहोस्। कति भयो XY, 75 - 3 भन्नु होला। ल भन्नुहोस् त, 75 - 3 भन्नुहोस्। कति भयो लिस्ट, 72। एकैछिन ल, 7 होइन, यो 75 - 3 225, यो कति भयो, 180, यो -94, यो भयो 0, यो 85, यो भयो 180, यो चाहिँ कति, यो मल्टिप्लाई गर्नुहोस्, 98 इन्टु 7 8 4 4 8 3 24, 2 9 3 27 र 2 29 भयो। ठिक छ, यो ठिक छ। ल सम अफ XY पनि भन्नुहोस्। यो प्लसमा छ, यो तीनवटै माइनसमा छ। सम अफ XY पनि भन्नुहोस्। सम अफ XY कति हुन्छ, म्युट गर्नु होला, कसैको भाइब्रेसन आइरहेछ। ल भयो, सम अफ XY भयो। त्यसपछि सम अफ एक्स स्क्वायर, स्क्रिन लाइटको फ्लक्चुएसनले यस्तो यस्तो भइरहेछ। ल ठिक छ, अब कति भयो यसको, -49। फाइनल क्यालकुलेट गर्दै जानु होला। ल अब एक्स स्क्वायर चाहियो। त एक्स स्क्वायर भनेको -3 को स्क्वायर 9 4 1 0 1 4 9। यसको भ्यालु कति आयो त भन्नुहोस् त, फाइनल 510। यो होइन, मिस्टेक हो, किनभने यो तिनटै एड गर्नुहोस्, यो घटाउनुहोस्, हो 60 नै हुन्छ, हो त्यही नै हुन्छ, हो। किनभने यो प्लस गर्नु पर्यो, यो तिनटै घटाइदिनु पर्यो, त्यसमा त 60 सानो भ्यालु आउँछ 60। र सम अफ एक्स स्क्वायर चाहिँ कति आउँछ भन्नुहोस् त, 9 र 4 13 1 14 र 14 28 2 28 आयो, हो कि नै। अझै एउटा कलम यहाँ हामीलाई आवश्यक पर्छ, एउटा कलम अझै आवश्यक पर्छ। त्यसको लागि यसलाई भन्छु ट्रेन्ड भ्यालु। त्यसको लागि एउटा छुट्याइराखौँ, पछि अहिले पर्दैन, एकछिन पछि क्यालकुलेसन पछि। यहाँसम्म भयो है त। ल अब हामीले यति के, यो 620, ल यति वाइ 623 पनि आयो, यो पनि भयो। ल भयो, यहाँसम्म भयो। अब के गर्छौँ, ए र बी लेट स्ट्रेट लाइन ट्रेन्ड भनेको छ, क्वेसनमा सोधिएको छ, कम्प्युट लिस्ट स्क्वायर मेथड। लेट स्ट्रेट लाइन ट्रेन्ड। अब हामी यहाँबाट सुरु गर्छौँ, मेट्दिउँ, यो टेबल मेट्दिउँ। ल अब हेर्नुहोस् त, अब हामीले के गर्छौँ यहाँनिर, लेट अ स्ट्रेट लाइन ट्रेन्ड बी। अब यहाँबाट लेट अ, अघि जस्तै स्ट्रेट लाइन ट्रेन्ड बी। लेट स्ट्रेट लाइन ट्रेन्ड बी। स्ट्रेट लाइन ट्रेन्ड कति छ, लेट स्ट्रेट लाइन ट्रेन्ड बी y इक्वल्स टु a प्लस bx, इक्वेसन नम्बर 1। अब y त प्रफिट हो, के अरे नम्बर अफ, त्यो कुरा लेखौँला। a को भ्यालु कति, a को फर्मुला भन्नुहोस् त, a को फर्मुला हो समेसन y को भ्यालु कति, 623। n को भ्यालु कति, 7। यसको हिसाब गर्नुहोस्।
89 हेर्नुहोस्। बी को भ्यालु बी कसरी बी को फर्मुला भन्नुहोस् अघि लेखिसकेका छौँ। ठिक छ फर्मुला मैले लेखेको फर्मुला करेक्ट छ अघि लेखेको हिसाबले ल करेक्ट छ। ल अब भन्नुहोस् सम अफ एक्स वाइ कति आयो हाम्रो 60 र सम अफ एक्स स्क्वायर कति छ 28 28 अब भन्नुहोस् त कति आउँछ 2.15 ए र बी को भ्यालु आइसक्यो अनि ए र बी को भ्यालु कहाँ सब्स्टिट्युट गरिदिने त हामीले कहाँनिर सब्स्टिट्युट गर्ने ऊ यसमा पुट गरिदिने यसमा यसमा माथि त फ्रम इक्वेसन 1 वी गेट ल माथिको इक्वेसन अब चाहिँ यो ट्रेन्ड भ्यालु भयो त्यही भएर वाइ टी यहाँ लगाइदिउँ टी कुनै कुनै बुकमा सी लेखेको हुन्छ कुनै कुनै बुकमा अब विभिन्न नोटेसन हुन्छ अब यो त वाइ टी मैले लेखिदिएँ वाइ टी कति ए को भ्यालु कति 89 प्लस यो बी को ठाउँमा कति राख्ने 2.15 2.15 यो आयो यति 2.15 आयो त्यसपछि एक्स ओरिजिन कति छ विथ ओरिजिन विथ ओरिजिन इयर कति छ 2008 ओरिजिन इयर हामीले कति भनेको छौँ 2008 को हिसाबले यो आन्सर भयो एउटा तर अझै त्यसमा सोधिएको छ नि ट्रेन्ड भ्यालुज पनि सोधिएको छ ट्रेन्ड भ्यालु सोधिएको छ यहाँसम्म कम्प्लिट भयो सर आन्सरै यही हो होइन होइन यो फाइनल आन्सर होइन अझै सोधेको छ कम्प्युट ट्रेन्ड भ्याल्युज भनेको छ है ल यहाँसम्म कम्प्लिट गर्नुहोस् त्यसपछि अगाडि बढ्छौँ हामी भइसक्यो सर ल मेट्दिउँ यहाँ मेट्दिन्छु ल अब के गर्छौँ ट्रेन्ड भ्याल्युजको लागि अब के गर्न गइरहेछौँ ट्रेन्ड भ्याल्युज अब क्याल्कुलेसन अफ ट्रेन्ड भ्याल्युज क्याल्कुलेसन अफ ट्रेन्ड भ्याल्युज तपाईँहरूको के छ क्लास कति बजे छ अर्को अकाउन्ट क्लास 20 मा सर 20 मा यो 5 मिनट अझै लाग्छ 5 मिनट अझै लाग्छ 15 मा आउँछ हो त्यसो भए के गरौँ अहिले यति यहीँ राख्दिउँ इक्वेसनसम्म यसपछि भोलि हजुर भोलि कम्प्लिट कन्टिन्यू गरौँ न सर किनभने यो राख्दा सबै भ्यालु राखेर क्याल्कुलेट गर्नुपर्ने हुन्छ ए 15-20 मा ल ल एकैछिन अब म मोडल बताइदिन्छु तपाईँहरू क्याल्कुलेसन गर्नु होला यो इक्वेसन सम्झिनुहोस् त अब यो इक्वेसन सम्झिनु होला ल अब हामीलाई के क्याल्कुलेसन क्वेसन सोधेको छ ट्रेन्ड भ्यालु तपाईँले के गर्नुहुन्छ यहाँ टी त आइसक्यो एक्सको भ्यालु कति कुन ओरिजिन ल्याएको थियौँ अघिकै लेखिदिनुहोस् टी माइनस 2000 कति 8 यहाँ कति आएको थियो एउटा कलम अर्को टेबल बनाउनु पर्ने हुन्छ है ट्रेन्ड भ्यालुको लागि यहाँ कति थियो 0 1 2 3 -1 अघिको टेबलमा एड गर्नु नगर्नुहोस् छुट्टै गरिदिनुहोस् किनभने छुट्टै सोधेको छ है किनभने त्यहाँ आउँदा ठाउँ पनि पुग्दैन होला इक्जाममा अहिले चाहिँ तपाईँको नोट कपी ठुलो छ चौडाइ बढी हुन्छ तर इक्जाम कपीमा एक्जामिनेसन टाइममा चाहिँ त्यहाँनिर गाह्रो हुन्छ कि 4 भइदिन्छ पेज त्यही भएर छुट्टै गर्दा हुन्छ बानी ल अब त्यसपछि वाइटी कति भनेको थियो ट्रेन्ड भ्यालु भनेको यही हो यो भनेको तपाईँको ट्रेन्ड भ्यालु ट्रेन्ड भ्याल्युज है त ट्रेन्ड भ्याल्युजमा वाइटीको फर्मुला भन्नु त अघि क्याल्कुलेट गरेको के वाइटी इक्वल टु कति क्याल्कुलेट गरेको थियो 89 एक्स बस अब के गर्नुहुन्छ तपाईँले थाहा पाइसक्नुभयो यी एक्सको भ्यालु -3 राख्नुहोस् यहाँ 89 प्लस 2.15 इन्टु -3 हिसाब गर्नुहोस् कति -3 ले हिसाब गर्नुहोस् यहाँ कति सबभन्दा पहिला सजिलो तरिकामा हिसाब गर्ने है छिटो तरिकामा बताइदिन्छु एकछिन हेर्नुहोस् गरिदिनु हो सबभन्दा सजिलो तरिकामा भन्छु पहिला 0 वाला पुट गर्नुहोस् 89 प्लस 2.15 इन्टु 0 त कति हुन्छ 89 यो 1 89 प्लस 2.15 इन्टु 1 त 2.15 यसमा एड गरिदिनुहोस् यसरी गर्दै जानुहोस् न तब यहाँ कति 89 प्लस 2.15 इन्टु 2 यसरी 89 प्लस 2.15 इन्टु 3 यो बुझ्नुभयो अब गर्न सक्नुहुन्छ यसको सबैको कतिवटा आन्सर आउँछ 1 2 3 4 5 6 7वटा आन्सर हेर्नुहोस् त क्वेसनमा पनि मैले पठाइदिएको छु 7वटा आन्सर छ यो भयो त्यसपछि
त्यसपछि अझै एउटा सानो क्वेसन छ, यो कम्प्लिट गर्न सक्नुहुन्छ, एउटा आन्सर यो भयो। त्यसपछि सोधेको छ इस्टिमेट एन्ड अल्सो, अल्सो लेखिदिनुहोस्, यहाँ तल लेख्नु होला तपाईँहरू, म यहाँ त छेउमा लेखिदिन्छु। अल्सो कहिलेको इस्टिमेट गर्न भनेको छ, फर इयर कति छ, फर टी इक्वल टु कति छ, कुन इयर छ भन्नुहोस् त, क्वेसन यदि तपाईँहरूसँग छ भने 2015 को छ। 2015, फर 2015 यक्स कति हुन्छ भन्नुहोस् त, यक्स टी माइनस 2008, टी को ठाउँमा कति राखिदिने, टी को ठाउँमा 2015 गुना माइनस 2008, आन्सर कति आयो यक्सको भ्यालु, 7, यक्सको भ्यालु त 7 आयो। अब हामीलाई के क्यालकुलेसन गर्नु छ, नम्बर अफ डेथ, त वाइटी क्यालकुलेसन गर्नुहोस्। वाइटी को भ्यालु कति छ, यही हेर्नुहोस्, वाइटी कति छ 89 प्लस 2.15 एक्स भइसक्यो, सकिसक्यो हिसाब, बुझिसक्नुभयो। 2 into 15 into यक्सको भ्यालु कति 7, ल यतिका हो। र यही हरेक हो, यही काम तपाईँ हरेकमा दोहोऱ्याउन सक्नुहुन्छ। धेरै क्वेसन छ, सबै क्वेसनको प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब तपाईँसँग जति कन्फिडेन्स जबसम्म आउँदैन तबसम्म यो क्वेसन्सहरू मैले हुन त धेरै पठाइसकेको छु, क्वेसन धेरै छ, हेर्नुहोस् त सबै लिस्ट स्क्वायर मेथडकै क्वेसन छ। अब यसमा चाहिँ तपाईँलाई जबसम्म कन्फिडेन्स हुँदैन कि म इक्जाममा जस्तो सुकै क्वेसन क्वेसन आउँदा सल्भ गर्न सक्छु, त्यतिन्जेलसम्म सबै क्वेसन्स हेर्नु होला है। मैले अहिलेसम्म सोधेको गर्नुपर्छ नि तपाईँहरूको लागि, तपाईँको जिम्मामा छोडिदिएको। यहाँबाट सुरु गऱ्यो भने छिटो भयो, त्यसपछि यसपछि यो गर्नु होला, किनभने 1ले मल्टिप्लाई गरिसकेका हुन्छौँ। त्यसै गरी 89 प्लस 2.15 इन्टु -1 यसरी गर्नु होला नि, सबै आन्सर आउँछ है त। यसरी क्यालकुलेट गर्नु होला। ल आजलाई हामीले क्लास यहीँ इन्ड गऱ्यौँ है त, हस् त, बाई बाई।